हालाकि माइनस DI 14 लाइन अझै पनि मास्तिरपट्टि छ, त्यसले पनि आउनेवाला दिनमा बजार सस्टेन गर्छ, मास्तिर गर्छ भने अलिकति मास्तिर लिएर जान्छ भने त्यसले पनि माइनस DI 14 लाइन तल आउने अनि प्लस DI लाइन माइनस DI 14 लाइनलाई क्रस गरेर मास्तिर जाने त्यो स्थिति देखिन्छ। कतिपय स्टक्सहरुमा इन्डिभिजुअल स्टक्समा हेर्छौं भने स्पेसिफिकल्ली इन्स्योरेन्स सेक्टरको स्टक्सहरुमा हेर्छौं भने RSI, MACD, ADX, ब्यान्ड बोलिङ्गर र एभरेज भोल्युम सबै पर्सपेक्टिभबाट यस्तो ब्युटिफुल टेक्निकल्ली मार्केटले देखाएको छ कि फर्दर फलोअप बाइङ यदि हामीले त्यहाँ देख्यौं भने अहिले नै त तपाईको जस्ट ब्रेकआउटको स्थितिमा हुन् तिनीहरू। फलोअप बाइङ चाहिँ चाहिन्छ। फलोअप बाइङ देख्यौं भने त्यो एकदमै खुसी हुने खालको टेक्निकल इन्डिकेसनहरू दिइराखेको छ। भनेपछि ओभरअल मार्केटको अब डाइरेक्सन चाहिँ मास्तिरपट्टि हुन सक्ने सम्भावना टेक्निकल एभिडेन्सहरूले देखाइराखेको छ। यो सबै कुराहरू भन्दा भन्दै पनि इट विल बी टु अर्ली टु कन्क्लुड। तपाईको दुई तीनवटा हर्डल छ एउटा बजारमा अहिले। एउटा त 2580 को हर्डल हो, अर्को हर्डल भनेको 2650 तिरको जुन चाहिँ डाउन स्लोपिङ ट्रेन्ड च्यानल हो त्यसको अप्पर लाइन हो। यो दुईवटा हर्डललाई विथ प्राइस भोल्युम दुईवटै चीजले ब्रेकआउट गर्दै गयो भने चाहिँ वी क्यान कन्क्लुड नो मोर बटम्स इन द मार्केट। त्यसपछि तलमाथि स्विङ हुने, अकुमुलेसन हुने, फेरि ब्रेकआउट गर्ने, अकुमुलेसन हुने, फेरि ब्रेकआउट गर्ने त्यो सम्भावना चाहिँ रहिरहेको छ हैन। तपाईको एउटा माथितिर हाइटमा गएपछि प्रफिट बुक आउने अनि त्यसपछि फेरि तलपट्टि करेक्सन्स आउने, फेरि नयाँ हाई बनाउने, फेरि तलपट्टि करेक्सन्स आउने, त्यो चाहिँ भइरहेको छ। बजार चाहिँ स्ट्रेट लाइनमा मास्तिर जाने होइन। इभन मैले त के भन्न चाहिराखेको छु भन्दाखेरि एप्रोक्सिमेटली 3 महिना भित्रमा 3 महिना भन्दा पहिला अल टाइम हाई ब्रेक गर्न सक्ने सम्भावना कम छ। त भनेपछि अल टाइम हाई ब्रेक गर्नको लागि पनि अझै 3 महिनाको समय मजाले लिन्छ। तर बिस्तारै स्लो एन्ड स्टेडी बजार मास्तिर जान सक्ने टेक्निकल एभिडेन्सहरू धेरै देखिएको छ। इन्डिभिजुअल स्टक्समा हामीले हेर्दाखेरि पनि ल्युक्रेटिभ तपाईको यस्तो ब्युटिफुल टेक्निकल डाइभर्जेन्स सहित र ब्रेकआउट सहित मास्तिर चल्न सुरु गरेको छ भर्खरै 2-3 दिनको प्राइस एक्सनलाई हेर्ने हो भने। र त्यो सेक्टर कुनले लिड गरिराखेको छ भन्दाखेरि हामीले पास्टमा हिस्टोरिकल्ली पनि हामीले हेर्छौं भने 29 जुनमा जब 1150 को लो बनाएर जब बजार चल्न सुरु गरेको थियो, पहिलो राइज जुन लिएर आएको थियो, प्यानिक बटम बनायो अनि त्यसपछि मार्केट मास्तिर फर्किँदाखेरि पहिलो राइज चाहिँ लिड गर्ने सेक्टर भनेको तपाईको माइक्रो फाइनान्स, इन्स्योरेन्स, स्पेसिफिकल्ली इन्स्योरेन्सले अझै बढी लिड गरेको थियो र इभन ब्याङ्कले पनि लिड गरेको थियो। त भनेपछि इनिशियल स्टेजमा अहिले पनि तपाईको इन्स्योरेन्सले लिड गर्न सुरु गरेको अनुभूति देखिएछ र इभन माइक्रो फाइनान्सले पनि लिड गर्न खोजिराखेको देखिएको छ। ब्याङ्किङ पनि तपाईको धेरै त चलेको छैन, अहिले स्लो छ। तर ब्याङ्किङले पनि कुनै कुनै इन्डिभिजुअल स्टक्सहरुमा हामी हेर्छौं भने ब्याङ्किङमा पनि राम्रो भ्यालु बाइङ चाहिँ देखिएको र त्यो इन्ट्रेस्ट चाहिँ फर्किएको जस्तो चाहिँ ब्याङ्किङमा पनि हामीले देखिराखेका छौं इन्डिभिजुअल प्राइस बिहेभियर हेर्दाखेरि। त आई एम भेरी मच पोजिटिभ आउनेवाला टाइममा मार्केटको सस्टेनेबिलिटी रहन सक्छ। तर त्यो भन्दा भन्दै पनि मैले दुईवटा टेक्निकल पोइन्ट्सहरु मैले गर्न चाहे। अलिकति अवेयर हुनुपर्ने, मेजर त्यो ब्रेक गर्छ कि गर्दैन भनेर वाच गर्नुपर्ने स्थिति चाहिँ तपाईको दुईवटा टेक्निकल लेभल छ 2580 र 2650। यो दुईवटा हर्डल ब्रेक गर्न सक्यो र विथ सपोर्ट अफ द भोल्युम गर्यो भने चाहिँ बेटर हुन्छ। अर्को मैले पोइन्ट चाहिँ के देखेको छु भन्दा ब्युटिफुल पार्ट चाहिँ भ्यालु पर ट्रान्जेक्सन्स। मसँग डेटा धेरै त छैन, अब नेप्सेसँग फर्दर डेटा आयो भने म फेरि त्यो डेटालाई चाहिँ एनालाइसिस गर्छु। तर पब्लिकली अभाइलेबल डेटालाई मैले एनालाइसिस गर्दाखेरि पछिल्लो नोभेम्बर देखिको डेटालाई मैले एनालाइसिस गरे भने भ्यालु पर ट्रान्जेक्सन मैले कसरी निकाले भन्नुहुन्छ भने टोटल टर्नओभर जुन चाहिँ भ्यालु छ त्यसलाई टोटल नम्बर अफ ट्रान्जेक्सन्सबाट मैले डिभाइड गरिदिँदाखेरि त्यो चाहिँ फेब्रुअरी 2021 पछि लगातार डेटोरिएट भइराखेको थियो र अस्ति डिसेम्बर 16 तारिकको लोएस्ट थियो, 60,000 को आसपास आएको थियो। अहिले हामी हेर्छौं भने 80,000 क्रस गरेर 81,000 गएर अहिले लास्टको ट्रेडिङ डेमा 75,000, त्यो भन्दा सेकेन्ड लास्ट ट्रेडिङ डेजमा
81,000 पुगेको थियो र लास्टको ट्रेडिङ डे सेसनमा चाहिँ 75,000 मा खसेको छ। अब फेरि त्यो 81,000 को हाईलाई ब्रेक गर्दै मास्तिर बजार जान्छ भने इट मिन्स कि मार्केटमा चाहिँ अब त्यो अकुमुलेसन फेज बाइङ इन्ट्रेस्टहरू अलिकति एउटा ट्रान्जेक्सनमा चाहिँ बढी पैसा बजारबाट जुन चाहिँ पलायन भएको पैसा थियो त्यो फेरि बजारमा फर्किन खोजेको चाहिँ त्यसले इन्डिकेसन दिइराखेको छ। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि पनि र स्पेसिफिकल्ली 16 डिसेम्बर पछि त्यो भ्यालु पर ट्रान्जेक्सन फास्ट मुभिङ चाहिँ एकदमै छिटो तरिकाले मास्तिरपट्टि एप्रोच गरिरहेको छ। त्यो भनेको मार्केटमा कन्फिडेन्ट फिर्ता आएको र मार्केटमा पैसा लाग्न सुरु भएको भन्ने कुरालाई मैले कन्क्लुजनको रूपमा लिएको छु। अब लेट्स सी अगाडि फलोअप बाइङ कस्तो आउँछ। म चाहिँ पोजिटिभ छु बजारप्रति। यो कस्तो भन्दाखेरि अभियसली तपाईको जुन पहिला चलेको सेक्टर्सहरू हो सेक्टोरल शिफ्टिङ चाहिँ बजारमा भइरहेको छ हैन। मेरो पनि सुरुदेखि नै अलिकति मोटामोटी अन्दाजा के थियो भनेर भन्नुहुन्छ भने पोसिबली अहिले जुन बजार चलिरहेको छ त्यसमा सेक्टोरल चाहिँ पहिला जुन तपाईको के रे डेभलपमेन्ट बैंक र फाइनान्स सेक्टर्स र स्पेसिफिकल्ली हाइड्रो पावर सेक्टर्सहरूले जसरी परफर्म गरेका थिए हामीले सुरुको बुलमा पनि हेर्यौं भने त्यो सेक्टर्सहरूले पहिला लिड गरेको थिएन। त्यो सेक्टर्सले पछि मात्रै चल्न सुरु गरेको हो। यो तीनवटा सेक्टर्स हैन। भन्न खोजेको चल्दै नचलेको त होइन तर त्यो इन्टेन्सिटीमा चलेको थिएन। हामीले पर्सेन्टेज टर्ममा हामीले हेर्छौं भने फर्स्ट र्याली स्पेसिफिकल्ली तपाईको डिसेम्बर 2020 सम्मको र्याली हेर्नुहुन्छ भने आउट परफर्म गर्ने सेक्टर्सहरू कुन कुन थिए भनेर हामीले हेर्यौं। इभन तपाईले फेब्रुअरी 2021 सम्मको डेटालाई पनि तपाईले हेर्नुभयो भने इन्स्योरेन्सले, माइक्रो फाइनान्सले, बैंकहरूले रिलेटिभली तपाईको जस्ट डेभलपमेन्ट बैंक र फाइनान्सलाई चाहिँ आउट परफर्म गरेको थियो हैन। फेब्रुअरी पछि बजार खसेर जब अप्रिलबाट बजार चल्न सुरु गर्यो त्यसपछि मात्रै उनीहरूले आउट परफर्म गरेका हुन्। स्पेसिफिकली डेभलपमेन्ट बैंक र फाइनान्स कम्पनीहरू, त्यसमा हाइड्रोले पनि जोइन गर्यो। हाइड्रोले त तपाईको एप्रोक्सिमेटली डिसेम्बर पछि डिसेम्बर 2020 पछि हाइड्रोले आउट परफर्म गरिराखेको थियो अरु सेक्टर्सलाई हैन। तर चाहिँ फेरि लास्टको चरणमा फेरि हाइड्रोले अरु बढी आउट परफर्म गर्न सुरु गर्यो र त्यसमा सबैभन्दा बढी आउट परफर्म कोले गर्यो भनेर हामीले हेर्ने हो भने डेभलपमेन्ट बैंक र फाइनान्स कम्पनीहरूले। त भनेपछि यिनीहरूको स्पेसिफिकली डेभलपमेन्ट बैंक, हाइड्रो र फाइनान्स कम्पनीहरूको आउट परफर्मेन्स मार्केटको लेट स्टेज अफ र्यालीमा चाहिँ आउने गरेको देखिराखेको छु मैले। त जेनरल बिहेभियर पनि नेपालको मार्केटमा चाहिँ लगभग त्यस्तै खालको हुन्छ। तपाईको लास्टको बुल जुन चाहिँ लिएर जाने क्यारी गर्ने हो त्यो तपाईको के हुन्छ भन्दाखेरि जुन स्मार्ट मनी हो उसले राम्रो कम्पनीहरू, गुड कम्पनीहरू किनेर एउटा अब भ्यालुएसन ओभर स्ट्रेच भयो भनेर बेच्न सुरु गरिसकेका हुन्छ। अनि त्यसपछि जुन कम्पनीमा बढी विश्वास छ त्यो कम्पनीलाई बेचिसकेपछि अब यिनीहरूको भ्यालुएसन ओभर स्ट्रेच भयो, अब यसलाई बेच्दाखेरि उपयुक्त हुन्छ भनेर प्रफिट बुक गरिसकेपछि अब त्यो बसेको जुन क्याश हो त्यो क्याशलाई कहाँ डिप्लोय गर्ने त भन्दाखेरि ल एकछिन प्ले पनि गरिहालौं त यिनी लो क्यापिटल स्टक्सहरुमा प्ले गरौं भनेर मान्छेले चाहिँ प्ले गर्न सुरु गर्छ। अब त्यो त्यसरी प्ले गर्दाखेरि लास्टको चरणमा चाहिँ देखिने हो। जहिले पनि हाम्रो चाहिँ र्याली जुन देखिन्छ त्यो लास्टको चरणमा मात्र देखिने। त्यसरी चाहिँ मैले ओभरअल मार्केटलाई चाहिँ हेर्न चाहे। अर्को क्वेशन के थियो रे तपाईको? जहाँसम्म इलेट वेभको लेभलको कुराहरू हो, इलेट वेभ पर्सपेक्टिभबाट मैले पहिला पनि भनिसकेको छु मार्केट मोटामोटी धेरै इन्डिकेटर्सहरुबाट के देखाइरहेको छ भन्दाखेरि पोसिबली बटम लाग्यो कि भन्ने छ। तर पनि हामीले छिटो कन्क्लुड गर्दैनौं, कन्फर्मेसन पोइन्टहरु खोज्छौं। ती कन्फर्मेसन पोइन्टहरु 2580 र 2650 को दुईवटा कन्फर्मेसन पोइन्ट हो र त्यहाँसम्म जाँदाखेरि र्याली कसरी क्यारी गर्छ, वेदर इट विल बी अ 5 वेभ प्याटर्न और 3 वेभ प्याटर्न, त्यसमा डिपेन्ड गर्ने कुरा हो। अहिलेसम्म त 5 वेभ प्याटर्न बनेकै छैन। अहिलेसम्म त हामीले 1 2 3 भन्ने हो भने पनि
त्यो 3 हो कि होइन भन्ने कुरामा डाउट गर्ने हो। अब 1 2 3 नभनेर एबीसी पो गर्ने हो कि भनेर हामीले भन्न सक्छौं। त्यो भन्दाखेरि चाहिँ दुईवटै पोसिबिलिटी छ, त्यसमा एक्ज्याक्टली यही नै कन्फर्मेसन हो भन्ने खालको कुराहरू होइन कि एबीसी पनि हुन सक्छ, 1 2 3 4 5 पनि हुन सक्छ। त भनेपछि 2650 तिर पुगेपछि चाहिँ हामीलाई बल्ल थाहा हुन्छ कि 1 2 3 4 5 बनाउँछ कि एबीसी मात्रै बनाउँछ। अब 1 2 3 4 5 बनाइदियो भने तलपट्टि पोसिबली बटम लाग्यो, अब त्यसको करेक्सन्स मात्रै आउने हो, त्यसपछि फेरि मार्केटले र्याली अपसाइड गर्ने हो भन्ने कन्क्लुजन हामीले निकाल्ने हो। त्यही नै हो ओभरअल मार्केटलाई हेर्ने, एनालाइसिस गर्ने चाहिँ इलेट वेब पर्सपेक्टिभबाट तरिका त्यही नै हो। अब बाँकी अरू मान्छेहरूको आफ्नो तरिका हुन्छन्, त्यसलाई चाहिँ अब आफ्नो तरिकाले नै फलो गर्छन्। मेरो पर्सपेक्टिभमा इन्डिकेटर वाइज चाहिँ मार्केट बटम लाग्यो कि भन्ने कुरा कन्फिडेन्ट चाहिँ बढी दिएको छ, तर चाहिँ कन्फर्मेसन मैले भनिसकेँ त्यो दुईवटा पोइन्ट पछि मात्रै गर्छु।